नेपाल वायु सेवा निगम को विगत 6 महीना में सेविंग 1 अर्ब भन्दा बढी भएको र मार्केट पनि धेरै विस्तार भएको छ। अहिले उडान संख्या में र गन्तव्य विस्तार में ध्यान बढाएको निगमले 2 वटा A320 र 2 वटा A330 बाट उडान संख्या बढाई औसत अकुपेन्सी 90% हारारी पुगेको जनाएको छ। हाल निगमले दिल्ली, बम्बई, बेंगलोर, दोहा, दुबई, हङकङ, कुआलालम्पुर, बैंकक, नारिता र रियादमा उडान भर्दै आएको छ। नेपाल वायु सेवाले विगत केही वर्ष अगाडि नै आफ्नो 10 वर्ष योजना सार्वजनिक गरेको थियो, तर कोभिडले शिथिल बनाएको एभिएसन सेक्टर अहिले जुर्मराउन थालेको छ। नेवानीले बाह्य उडानमा विगत केही महिनामा उल्लेखनीय प्रगति हासिल गरे तापनि आन्तरिक उडानतर्फ भने स्थिति नाजुक छ। चाइनासँग नचाहिने र संसारकै कुख्यात नाम कमाएको हार्बिन Y-12 र MA-60 जस्तो जहाजहरू कमिसन खाने नाममा भित्राएको थियो। त्यसबेला हाम्रा नेवानीका सम्बन्धित व्यक्तिहरूले थोरै रिसर्च र कमिसनको खेल नखेलेको भए नेपाल एयरलाइन्स आन्तरिक क्षेत्रमा बुद्ध एयर भन्दा पनि अगाडि हुन्थ्यो होला। अहिले हामी बुझ्छौँ नेवानीले 1 वर्षमा 3 अर्ब सेभिङ गर्यो, तर हामी बुझ्दैनौँ कि नेवानीको 47 अर्ब ऋण पनि छ भनेर। मेरो विचारमा नेवानीले आन्तरिकतर्फ जहाज खरिद गर्नुभन्दा पहिला ती चाइनिज प्लेनहरूलाई बेच्ने हो कि लिजमा दिने हो कि स्क्र्यापमा दिने हो कि त्यो पहिला गर्नुपर्दछ। उता ती थोत्रिएर बसेका 2 वटा बोइङ 757 को पनि तह लगाएपछि मात्रै बल्ल नयाँ जहाज किन्नेतर्फ ध्यान दिनुपर्दछ भन्ने हाम्रो भनाइ हो। आन्तरिक उडानमा नेवानी अब आक्रामक हुने योजना बनाएको स्रोतले बताएको छ। निगमभन्दा निकै पछि आएका निजी क्षेत्रका वायु सेवा कम्पनीहरूले आन्तरिक उडानको क्षेत्रमा बलियो पकड बनाएपछि निगमले प्रतिस्पर्धामा टिक्न आन्तरिक उडानमा पनि गन्तव्य विस्तारको योजना अघि बढाएको छ। निगमको 10 वर्षे व्यावसायिक योजना अनुरूप सन् 2022 आन्तरिकतर्फ 3 थान स्टोल जहाजहरू र 2 थान सुगम रुटका लागि सुहाउँदो जहाजहरू किन्ने योजना छ। हाम्रो विचारमा स्टोलतर्फ निगममा ट्विन वोटर र सुगमतर्फ एटिआर जहाज नै ठिक हुन्छ। यसमा पनि कमिसन खेल खेलेर चिनिया र रसियन जहाजहरू नल्याइयोस् हाम्रो शुभकामना। नेपालका विशेष गरी सुगम रुटहरू जस्तै भद्रपुर, विराटनगर, जनकपुर, वीरगन्ज, भैरवा, नेपालगञ्ज, धनगढीमा नेपाली एयरलाइन्सले एटिआर जहाजहरू मार्फत आफ्नो सर्भिस थपेर भाडा दर पनि घटाउन मद्दत पुर्याउन सक्दछ। यसो गर्दा निगमलाई पनि प्रफिट र यात्रुहरूलाई पनि हवाई भाडा दरमा कमी आउने हुँदा विन विन सिचुएसन हुन जान्छ। दुर्गममा भने पटक्कै राम्रो सर्भिस छैन। दुर्गम क्षेत्रमा एयरपोर्टहरू धमाधम बनेका त छन्, तर त्यहाँ सर्भिस दिने जहाजहरू छैनन्। नेपाल एयरलाइन्सका 2 वटा ट्विन वोटर, तारा एयरका 2 वटा ट्विन वोटर, सीता एयरका 2 वटा डोर्नियर र समिटका 2 वटा लेट जहाजले मात्रै भ्याएका छैनन्। टुरिस्ट सिजनमा त यी सबै जहाजका ध्यान लोक्लामा मात्रै जान्छ, र सर्वसाधारण रिमोट एरियामा बस्ने नेपालीले आफ्नै गाउँठाउँ पनि हवाई सेवा पाएका छैनन् र कथम कदाचित सर्भिस पाए पनि एकदमै महँगो छ। अहिलेकै स्थितिमा सबै स्टोल जहाजहरू लोक्लामा ध्यान दिँदा पूर्वका पहाडी जिल्ला जस्तै इलाम, खोटाङ, पश्चिमका हुम्ला, जुम्ला, तरारा, कालीकोट आदिमा सर्भिस नै छैन। हाम्रो देशमा यदि विराटनगरलाई केन्द्र बनाई पूर्वका पहाडी जिल्लाहरूमा स्टोल जहाजहरू उडाउने, भैरवा वा नेपालगञ्जलाई केन्द्र बनाई पश्चिमी पहाड र हिमालका क्षेत्रहरूमा उडान गर्ने र काठमाडौँ वा पोखरालाई बेस बनाई मध्य पहाडी हिमाली क्षेत्रमा सर्भिस दिन सकियो भने एक दिन हाम्रो देशमा बस भाडा र हवाई भाडा बराबर पनि हुन सक्दछ। यो त भयो आन्तरिकतर्फको 2022 योजना, तर निगमले 2023 आन्तरिकतर्फ फेरि 2 थान र अन्तर्राष्ट्रिय उडानका लागि 2 थान न्यारोबडी जहाज खरिद गर्ने योजना निगमको छ। यस्तै सन् 2025 एक थान वाइड बडी थप्ने योजना बनाएको छ। जहाज थपेपछि दक्षिण कोरियाको सोल, चिनको ग्वान्जाउ र साङ्घाई, श्रीलङ्काको कोलम्बो, भारतको अहमदाबाद, इन्डोनेसिया, जर्मनीको फ्रेङ्कफर्ट र अस्ट्रेलियामा उडान सुरु गर्ने निगमले जनाएको छ। यसरी नेपालको ध्वजावाहक नेपाली वायुसेवा निगमको उत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। धन्यवाद।